नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपालमा। सदाझै विभिन्न भिडियोजहरू राख्ने सन्दर्भमा आज पनि साथीहरूको लागि नयाँ विषयवस्तुमा भिडियो राख्न गइराखेको छु र आजको विषयवस्तुको भिडियो चाहिँ अलि फरक किसिमको रहेको छ। आज मैले बैंकिङ क्षेत्रमा योभन्दा अगाडि सोधेका प्रश्नहरू को सोलुसन गरेर भिडियो मार्फत राख्न गइराखेको छु। आज विशेष गरी राष्ट्रिय वाणिज्य बैंकको तयारीमा रहनुभएका साथीहरूलाई मध्यनजर गरेर मैले भिडियो सामग्री राख्न गइराखेको छु। लोकसेवा आयोगद्वारा 2076 साल तह 4 सहायक प्रशासन पदमा सोधिएको प्रश्न रहेको छ, जसमा प्रथम पत्र बैंकिङ लेखा तथा सूचना प्रविधि अन्तर्गत मैले खण्ड क को भिडियो राखेको छु। साथीहरू, मैले खण्ड क, खण्ड ख, खण्ड ग मा यसरी सोध्ने प्रश्नहरूको छुट्टा छुट्टै भिडियो बनाएर साथीहरूलाई राख्ने प्रयास गर्नेछु। र आजको पहिलो भिडियोमा रहेको छ प्रथम पत्र अन्तर्गतको खण्ड क, जहाँ चाहिँ 4वटा प्रश्न सोध्ने गरिन्छ, एउटा 10 मार्क्सको। म त्यही प्रश्न 4वटा प्रश्नको सोलुसन सहितको भिडियो राखेर साथीहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा पहिलो प्रश्न रहेको छ गत वर्षको राष्ट्रिय वाणिज्य बैंकमा सोधिएको खण्ड क अन्तर्गत बैंकिङ अन्तर्गतबाट हामीलाई प्रश्न सोध्ने गर्दछ 4वटा, जसमा चाहिँ नेपालको विद्यमान बैंकिङ प्रणालीको अवस्थाका बारेमा उल्लेख गर्नुहोस् भनेर सोधेको छ। विद्यमान वा वर्तमान अवस्थामा नेपालको बैंकिङ अवस्था कस्तो रहेको छ, जसको बारेमा चाहिँ लेख्नुहोस् भनेर प्रश्न सोधिएको थियो। यसको उत्तरतिर लाग्न चाहन्छु साथीहरूमा। उत्तर छ नेपालको बैंकिङ क्षेत्रमा वित्तीय उदारीकरणपछि प्रविधि, मानवीय क्षमता, ज्ञान तथा WTO को विश्वव्यापी अवधारणाले गर्दा बैंकिङ क्षेत्रको विकास र विस्तारमा तीव्रता लिएको छ। विश्वव्यापीकरणको प्रभावले नेपालको बैंकिङ क्षेत्रमा आमूल परिवर्तन ल्याउन सक्ने सङ्केत देखिएको छ। पक्कै पनि पछिल्लो समय सूचना प्रविधिमा आएको परिवर्तनले बैंकिङ क्षेत्रको सेवा विस्तार कार्यलाई पनि युगान्तकारी परिवर्तन ल्याउने हामी देख्न सक्छौँ। यसका साथै हाल नेपालको बैंकिङ प्रणालीको वर्तमान अवस्थालाई दया बमोजिमका बुँदाबाट प्रश्न पार्न सकिन्छ भनेको छ। के छ त नेपालको बैंकिङ प्रणालीको अवस्था, कस्तो छ त अहिले नेपालको बैंकिङ प्रणाली कसरी सञ्चालित छ भन्ने सन्दर्भमा मैले केही पोइन्टहरू टिपोट गरेको छु, जसको विद्यमान अवस्थालाई प्रश्न पार्नको लागि त्यहाँका बुदाहरूबाट प्रश्न जान सकिन्छ भनेको छ। यसमा पहिलो छ मुलुकको आर्थिक क्षेत्रमा योगदान भइहाल्यो नै, बासेल 3 को कार्यान्वयन रहेको छ। त्यसै गरी मुलुकमा करिब 5000 भन्दा बढी बैंक तथा वित्तीय संस्थाका शाखाहरू रहेका छन्। बैंकिङ क्षेत्रमा आधुनिक उपकरणको प्रयोगमा वृद्धि भएको छ। सूचना प्रविधिको प्रयोगमा चाहिँ व्यापक वृद्धि भएको हामी देख्न सक्छौँ। GDPमा बैंकिङ क्षेत्रको उल्लेख्य भूमिका रहेको छ। कुल राष्ट्र उत्पादनमा पनि बैंकिङ क्षेत्रले पछिल्लो समय उल्लेख्य मात्रामा आफ्नो योगदान पुर्याउन सफल भएको छ। त्यसै गरी वित्तीय सबलीकरणमा जोड दिएको छ। वित्तीय पहुँच र वित्तीय साक्षरतामा जोड, बैंकिङ क्षेत्रमा वित्तीय पहुँच र वित्तीय साक्षरतामा जोड दिँदै अगाडि बढेको अवस्था छ। त्यसरी छाया बैंकिङ कारोबार र नियन्त्रण, बैंक जस्तै असङ्गठित संस्थाहरूबाट जुन खालको बैंकिङ सेवा प्रदान गर्ने प्रयास भइराखेको छ, त्यो चाहिँ नियन्त्रणमा आएको छ। र अहिले बैंकिङ सङ्गठित रूपमा कानुनी रूपमा स्थापित भएका बैंक तथा वित्तीय संस्थाहरूले बैंकिङ सेवा प्रदान गरिराखेका छन् भन्न सकिन्छ। त्यसै नेपाल राष्ट्र बैंकको प्राथमिकता प्राप्त कार्यक्रममा चाहिँ प्राथमिकता प्राप्त क्षेत्रमा कार्यक्रमहरू सञ्चालन गर्दै आएको पूर्वाधार विकास बैंकको स्थापना र सञ्चालन। पक्कै पनि हामीले 4 तहका बैंकहरू पर्छौँ, सामान्यतया क वर्गको, ख वर्गको, होइन, ग वर्ग र घ वर्ग। त्यसका साथसाथै पछिल्लो समय चाहिँ पूर्वाधार क्षेत्रको विकासलाई चाहिँ गति दिनको लागि पूर्वाधार विकास बैंकको स्थापना गरिएको छ। यो पनि नेपालको बैंकिङ क्षेत्रमा भएको एउटा परिवर्तनको महत्त्वपूर्ण परिवर्तन मानिन्छ। त्यसै गरी अर्को रहेको छ सहकारी बैंक, होटल ट्रेकिङ एजेन्सी, मनी चेन्जरलाई समेत वित्तीय संस्थाको रूपमा नेपाल राष्ट्र बैंकले अनुगमन गर्दै आएको। सहकारी बैंकहरू, होटल ट्रेकिङ एजेन्सी, मनी चेन्जरहरूलाई पनि राष्ट्र बैंकले एउटा चाहिँ बैंक तथा वित्तीय संस्था अन्तर्गत नै राखेर आफ्नो तर्फबाट नियमन गर्ने गरेको पनि छ। त्यसै गरी बैंक तथा वित्तीय संस्थाको पहुँच करिब 42% भन्दा बढी रहेको, 42% जति सर्वसाधारणमा चाहिँ बैंक तथा वित्तीय संस्थाको पहुँच पुगेको
अवस्था रहेको छ। त्यसै गरी करिब 740 भन्दा बढी स्थानीय तहमा वाणिज्य बैङ्कहरूको शाखा पुगिसकेको छ साथीहरू। 740 भन्दा बढी स्थानीय तहमा चाहिँ वाणिज्य बैङ्कहरूले आफ्नो शाखा स्थापना गरिसकेका छन्। यसरी विभिन्न बुदाहरूबाट वर्तमान योभन्दा अरू साथीहरूलाई थाहा छ भने अरू ब्याङ्किङ क्षेत्रको विकासमा चाहिँ कस्तो खालको परिवर्तन आएको छ, अहिले कसरी ब्याङ्किङ क्षेत्र अगाडि बढेको छ, केही कुरा थाहा छ भने चाहिँ साथीहरूले नेपालको विद्यमान ब्याङ्किङ प्रणालीको अवस्थाका बारेमा उल्लेख गर्नुहोस् भन्ने प्रश्नमा चाहिँ आफ्नो उत्तर थप्न पनि सक्नुहुन्छ। र मैले अन्तमा निष्कर्ष अन्त्यमा नेपालको ब्याङ्किङ विकासकरणलाई समीक्षा गर्दा तेजारथ अड्डापछि आर्थिक उदारीकरण हाल वर्तमान समयमा आइपुग्दा ब्याङ्किङ क्षेत्रको छोटो समयमा नै उल्लेख्य उपलब्धिहरू हासिल गर्दै आएको छ। सूचना प्रविधिको व्यापक विकास र प्रयोगले सेवा विस्तार कार्यमा युगान्तकारी परिवर्तन ल्याएको देख्न सकिन्छ। पक्कै पनि पछिल्लो समय सूचना प्रविधिको प्रयोगले गर्दा बैङ्क तथा वित्तीय संस्थाले आफ्नो सेवा दिने कार्यलाई चाहिँ एउटा गति दिएको छ, अलिक फरक ढङ्गले चाहिँ सेवा विस्तार गरिराखेका छन् पनि भनेर अन्त्यमा निष्कर्षमा भन्न सकिन्छ। त्यसै गरी अर्को दोस्रो प्रश्न रहेको छ साथीहरू, निकै नै महत्त्वपूर्ण। 2076 सालमा खण्ड क अन्तर्गत ब्याङ्किङ खण्ड कमा सोधेको प्रश्न रहेको छ। विभिन्न प्रकारका निक्षेपहरू वर्णन गर्नुहोस्, निक्षेपका प्रकारअनुसार ब्याज दर किन फरक पर्दछ, कारणसहित उल्लेख गर्नुहोस् भनेको छ। साथीहरू योभन्दा अगाडिको भिडियोमा पनि मैले निक्षेपका प्रकारहरूको बारेमा जानकारी दिइसकेको छु र पनि म आज फेरि पनि निक्षेपका प्रकारहरूको बारेमा जानकारी दिन चाहन्छु। र यसमा अर्को पछाडि प्रश्न जोडेको छ, निक्षेपका प्रकारअनुसार ब्याज दर किन फरक पर्दछ भनेको छ। किन पर्छ त भन्ने कुरा हामी बाँकी भिडियोबाट बुझ्नेछौँ। उत्तर सामान्य अर्थमा निक्षेप भन्नाले रुपियाँ पैसालाई बैङ्कमा लगेर जम्मा गर्ने कार्यलाई बुझिन्छ। सामान्यतया पैसा जम्मा गर्ने कार्य नै निक्षेप हो। विशेष अर्थमा कुनै व्यक्ति सङ्घ संस्था वा सङ्गठित निकायसँग खर्च नभई बचतका रूपमा रहेको रकमलाई सुरक्षा तथा प्रतिफलको उद्देश्यले बैङ्कमा लगाएर खाता खोलिराखेको रकम नै निक्षेप हो। बैङ्क तथा वित्तीय संस्थाले सर्वसाधारणहरूबाट निक्षेपको रूपमा सङ्कलन गरेको रकमलाई कर्जाका रूपमा परिचालन गरी नाफा आर्जन गर्ने गर्दछन्। बैङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिषद 1 को दफा 2 मा व्यवस्था गरे बमोजिम निक्षेप भन्नाले ब्याज वा बिना ब्याज बैङ्क तथा वित्तीय संस्थाको चल्ती बचत र मुद्दती खातामा ग्राहक मार्फत जम्मा भएको रकमलाई सम्झनुपर्छ भनी उल्लेख गरेका छ साथीहरू। यसलाई चाहिँ एकचोटि साथीहरूले फेरि हेर्न सक्नुहुन्छ। त्यसै गरी निक्षेपका प्रकारहरूको बारेमा सोधेको छ प्रश्नले। निक्षेपका 4 प्रकार छन्। मैले 4वटा प्रकारको बारेमा जानकारी दिन खोजिराखेको छु। यसमा चाहिँ पहिलो रहेको छ चल्ती खाता। निक्षेपकर्ताले बैङ्कमा रकम जम्मा गर्न साथ तुरुन्त रकम भुक्तानी गर्नुपर्ने र ब्याज नपाउने खोलेको खातालाई चल्ती खाता भनिन्छ। चल्ती खातालाई डिमान्ड डिपोजिट अकाउन्ट, नन इन्ट्रेस्ट बेरिङ अकाउन्ट पनि भन्ने गरिन्छ। जहाँ चाहिँ इन्ट्रेस्ट नपाइने भएको हुनाले यसलाई चाहिँ बेरिङ अकाउन्ट, नन इन्ट्रेस्ट बेरिङ अकाउन्ट पनि भनिन्छ भनेको छ। चल्ती खातामा न्यूनतम मौद्दा रकम पर्याप्त हुनुपर्दछ। धेरै न्यूनतम रूपमा राख्नुपर्ने मौद्दा चाहिँ धेरै हुनुपर्छ भनेको छ। ओभरड्राफ्ट र लेटर अफ क्रेडिटको सुविधा लिनको लागि यो खाता अनिवार्य खोल्नुपर्ने हुन्छ। यस्तो खातामा प्रत्येक दिन जतिसुकै रकम झिक्न वा जति पटक पनि चेक साट्न सकिने सुविधा रहेको हुन्छ चल्ती खाता। हामी धेरैलाई थाहा पनि छ साथीहरू चल्ती खाताको बारेमा। त्यसै गरी अर्को रहेको छ बचत खाता। बचत निक्षेप जहाँ सेभिङ अकाउन्ट भनिन्छ। बैङ्कमा खाता खोलिएको रकममा निश्चित प्रतिशतले ब्याज प्राप्त हुने र रकम जित्दा विभिन्न शर्तहरूको पालना गर्नुपर्ने गरी खोलिएको खातालाई बचत खाता भनिन्छ। यस खातामा दैनिक तथा साप्ताहिक रूपमा निश्चित चेकहरू मात्र साट्न सकिन्छ। बचत खाताको दैनिक मौद्दामा ब्याज गणना गरिन्छ। रकम झिक्नको लागि चाहिँ अधिकतम र न्यूनतम सीमा तोकिएको छ। तोकिएको सीमाभन्दा बढी रकम झिक्दा बैङ्कलाई जुन रूपमा जानकारी दिनुपर्छ, अन्यथा चार्ज लाग्ने छ भनेको छ। बचत खाता पनि एउटा निक्षेपको महत्त्वपूर्ण प्रकार हो। साथीहरू मैले यसको बारेमा धेरै भनेन, मैले अगाडिको भिडियोमा नै निक्षेपका बारेमा धेरै कुरा भनिसकेको छु। र अर्को छ मुद्दती खाता। मुद्दती कुनै निश्चित अवधि तोकेर नै बैङ्कमा जम्मा गरेको रकमलाई मुद्दती निक्षेप भनिन्छ। यस खातामा जम्मा गरेको रकमलाई अवधि नपुगी झिक्न पाइँदैन। मुद्दती खातामा चाहिँ फिक्स डिपोजिटमा यो एउटा सुविधा रहेको हुन्छ। अवधि जति बढी भयो यस खातामा जम्मा भएको रकमको ब्याज पनि उति नै बढी हुन्छ। मुद्दती खातालाई टर्म डिपोजिट पनि भनिन्छ किनकि यसमा अवधि नै तोकिएको हुन्छ। यस्तो खातामा न्यूनतम 75 दिन न बढी जति अवधि पनि राख्न सकिन्छ। अवधिको आधारमा ब्याज दर निर्धारण हुने गर्दछ। बैङ्कले चेकबुकको सट्टामा निक्षेपको प्रमाणपत्र उपलब्ध गराउने गर्छ। त्यसकारण यस खातालाई क्रेडिट अफ डिपोजिट भनेर भनिन्छ। अवधि नपुगी रकम झिक्नु परेमा मुद्दती निक्षेपको प्रमाणपत्र राखेर कर्जा लिन सकिन्छ भनेको छ। मुद्दती खातालाई चाहिँ सर्टिफिकेट अफ डिपोजिट भनेर पनि चिनिन्छ। अवधि नपुगी रकम झिक्नु परेमा मुद्दती निक्षेपको प्रमाणपत्र राखेर कर्जा लिन सकिन्छ भनेको छ। किनभने अवधिभन्दा अगाडि जुन अवधिसम्म निक्षेप राख्ने भनिएको छ त्योभन्दा अगाडि
रकम झिक्न पाइँदैन। यदि रकम झिक्न परिहालेछ, हामीलाई पैसाको आवश्यकता पऱ्यो भने चाहिँ हामीले मुद्दती खातामा पैसा जम्मा गरेको रसिद डिपोजिट गरेर चाहिँ ऋण लिन सक्ने सुविधा पाउँदछौँ भनेको छ। त्यसरी कल निक्षेप भनेको चाहिँ पनि पछिल्लो समयमा चलन चल्तीमा रहेको निक्षेपको प्रकार मध्येमै पर्छ। यसमा चल्ती र बचत दुवै खाताका फाइदाहरू ग्राहकलाई उपलब्ध हुने गरी खोलिएको खातालाई कल निक्षेप भनिन्छ। अर्थात् एक दिनमा जति रकम झिक्न सकिने र बाँकी रहेको रकममा ब्याज प्राप्त हुने खातालाई कल खाता भनिन्छ। यसर्थ कल निक्षेप चल्ती खाता र बचत का विशेषता पाइने हुनाले यसलाई हाइब्रिड खाता पनि भन्ने गरिन्छ। चल्ती खाता र बचत खाता दुवै खाताका विशेषताहरू रहेको खाताको प्रकारलाई चाहिँ कल निक्षेप भनिन्छ भनेको छ। र माथि उल्लेखित निक्षेपका प्रकार अनुसार ब्याज दर फरक पर्छ। बैंकले निक्षेपकर्तालाई खाताका प्रकारमा जम्मा गर्ने निक्षेपका आधारमा ब्याज प्रदान गर्छ। यसका प्रमुख कारणहरू दिए बमोजिम छन् भनेको छ साथीहरू। यो के हो भने हामीलाई निक्षेपको प्रकार अनुसार ब्याज दरमा चाहिँ किन फरक आउँदछ त, हैन, किन फरक पर्दछ त भनेको छ। किन फरक पर्छ हेरौँ है त साथीहरू। चल्ती कारणहरू के कारणले फरक पर्छ भनेको छ। चल्ती खातामा जम्मा गरेको रकममा ब्याज पाइँदैन, हामी सबैलाई थाहा छ। किनकि यस खातामा जम्मा गरेको निक्षेप रकम आफूलाई आवश्यक परेको समयमा झिक्न मिल्ने हुँदा बैंकहरूले उक्त निक्षेप लगानीमा परिणत गर्न सक्दैनन् र ब्याज पाइँदैन भनेको छ। चल्ती खातामा चाहिँ ब्याज नपाउनुको कारण चाहिँ के हो भने बैंक तथा वित्तीय संस्थाले त्यो पैसालाई चाहिँ परिचालन गर्न सक्दैनन्, जसका कारणले गर्दा ग्राहकले चाहिँ ब्याज पाउँदैन। त्यसै गरी दोस्रोमा छ बचत खातामा जम्मा भएको रकमको निक्षेप रकम अल्पकालीन तथा मध्यकालीन समयमा झिक्ने हुँदा बैंकहरूले धेरै समय परिचालन गर्न सक्दैनन् र कम दरको ब्याज दिन्छन्। बचत खाताको पैसा चाहिँ धेरै लामो समय नभएर मध्यकालीन वा अल्पकालीन रूपमा लगानी गर्ने भएको हुनाले चाहिँ थोरै मात्राको ब्याज दर दिने गर्दछन् भनेको छ। त्यसै गरी मुद्दती खातामा निश्चित अवधिसम्मका लागि रकम जम्मा गरिएको हुन्छ र उक्त अवधिमा बैंकहरूले रकम परिचालन गर्न पाउँछन् र अरू खाताको तुलनामा यस खातामा बढी दरको ब्याज पाइन्छ भनेको छ। अब मुद्दती खातामा चाहिँ एउटा निश्चित अवधिको लागि निश्चित अवधिसम्मको लागि चाहिँ पैसा जम्मा गरेको हुन्छ, जसले गर्दा त्यो अवधिसम्म रकम परिचालन गर्न पाउने सुविधा हुन्छ, जसले गर्दा बढी ब्याज पाउने गर्दछ है त। त्यसै गरी अर्को रहेको छ खाताको प्रकार अनुसार न्यूनतम मौतादको रकम फरक हुने गर्दा ब्याज दरमा पनि फरक पर्दछ भनेको छ। जस्तो चल्ती खातामा अनि बचत खाता मुद्दती खातामा न्यूनतम मौतादको रकममा पनि फरक हुने भएको हुनाले चाहिँ ब्याज दर पनि फरक पर्ने गर्दछ। खाताहरूको प्रकार अनुसार रकम झिक्ने समयावधि फरक हुने हुँदा ब्याज दर पनि फरक छ। यो त पक्कै पनि अब जुन खातामा छिटो नै रकम झिक्ने सुविधा हुन्छ त्यसमा ब्याज कम पाइन्छ भने जुनमा चाहिँ लामो समयसम्म रकम जम्मा गर्ने हुन्छ त्यस्तो खातामा चाहिँ बढी ब्याज दर पाउने गरिन्छ भनेर भन्न सकिन्छ। यी कारणहरूले गर्दा यहाँ मैले उल्लेख गरेका कारणहरूले गर्दा चाहिँ निक्षेपका प्रकार अनुसार ब्याज दरमा पनि फरक पर्छ भनेर भन्न सकिन्छ। र निष्कर्षमा बचत क्षेत्रको पुँजीलाई सङ्कलन गर्दै पुँजी अभाव क्षेत्रमा बचत परिचालनको लागि बैंक तथा वित्तीय संस्थाहरूले निक्षेप सङ्कलन गर्ने गर्दछन्। निक्षेपको प्रकार अनुसार ब्याजमा पनि फरक दर कायम गरिएको हुन्छ, जसका कारण निक्षेपकर्ताले आफ्नो अनुकूलता र सहजताका आधारमा निक्षेप रकम बैंकमा जम्मा गर्ने गर्दछन् भनेर भनेको छ साथीहरू। यसरी हामीले निक्षेपका प्रकारहरू र यसको खातामा ब्याज दरमा पर्ने फरकका कारणहरू उल्लेख गर्न सक्छौँ है त। त्यसै गरी साथीहरू वाणिज्य बैंकको प्रथम पत्रको खण्ड कमा चाहिँ ब्याङ्किङमा 2वटा प्रश्न चाहिँ ऐनबाट पनि सोध्ने गर्दछ है। 20 मार्क्सको ऐनहरूबाट सोध्ने गर्दछ, वस्तुगत रूपमा विषयगत प्रश्नहरू सोध्ने गर्छ, जसमा 3 नम्बरमा तेस्रो नम्बर 10 मार्क्सको बैंक तथा वित्तीय संस्था सम्बन्धी 2073 का अनुसार सञ्चालक समितिको काम कर्तव्य र अधिकार उल्लेख गर्नुहोस् भनेको छ। बैंक तथा वित्तीय संस्थामा चाहिँ एउटा बोर्ड अफ डाइरेक्टर सञ्चालक समिति रहेको हुन्छ, जस्तो 5 सदस्य 7 सदस्य सञ्चालक समिति रहेको हुन्छ, जसको काम ऐनमा उल्लेख गरिएको आधारमा काम कर्तव्यहरूको बारेमा लेख्नुहोस् भनेको छ। म यसको सरस्वती उत्तर भन्न गइराखेको छु। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 को परिच्छेद 4 को दफा 22 मा उल्लेख भए बमोजिम सञ्चालक समितिका काम कर्तव्य र अधिकार दिए बमोजिम छन् भनेको छ। बैंक तथा वित्तीय संस्थाको साधारण सभाले गर्ने काम बाहेक एसएन प्रचलित कानुन प्रबन्ध पत्र नियमावलीको अधीनमा रही बैंक तथा वित्तीय संस्थाले गर्नुपर्ने सम्पूर्ण काम कर्तव्य र अधिकार सञ्चालक समितिमा निहित हुनेछ भनेको छ पहिलो नम्बरमा चाहिँ। त्यसै गरी
दोस्रो नम्बरमा खमा बैंक तथा वित्तीय संस्थाको समग्र जोखिम व्यवस्थापन गरी निक्षेपकर्ता ग्राहक वर्ग तथा साधारण शेयरधारीहरूको हितमा बैंक तथा वित्तीय संस्थाले सञ्चालन गर्नु एवं बैंक तथा वित्तीय संस्थामा उपयुक्त संस्थाको सुशासन कायम गर्ने, निक्षेप लिने, कर्जा लिने, लगानी गर्ने, कर्मचारी व्यवस्थापन गर्ने, बजेट खर्च गर्ने जस्ता दैनिक कारोबारमा हस्तक्षेप नगर्ने विषयको प्रत्याभूति गर्नु सञ्चालक समितिको कर्तव्य हुनेछ भनेको छ। सञ्चालक समितिले चाहिँ बैंक तथा वित्तीय संस्थाले दैनन्दिन रूपमा गर्ने कामहरूमा चाहिँ हस्तक्षेप गर्नु हुँदैन भने चाहिँ यो चाहिँ सञ्चालक समितिको कर्तव्य हुने भनेर उल्लेख गरेको छ। त्यसै सञ्चालक समितिका अन्य काम कर्तव्य र अधिकारहरू दियाबमोजिम छन् भनेको छ। अरू काम कर्तव्यहरू के रहेका छन् त भन्ने कुरा तल लेखिएको छ है। यसमा चाहिँ बैंक तथा वित्तीय संस्थाले गर्नुपर्ने काम सुव्यवस्थित रूपले सञ्चालन गर्न यस ऐन, प्रचलित कानुन तथा राष्ट्र बैंकको निर्देशनको अधीनमा रही आवश्यक वित्तीय निर्देशिका र कार्यविधि बनाई लागू गर्ने भनेको छ। बैंक तथा वित्तीय संस्थाको सञ्चालनका लागि आवश्यक पर्ने चाहिँ प्रचलित नियम कानुनको अधीनमा रहेर निर्देशिका र कार्यविधि बनाई लागू गर्ने काम चाहिँ सञ्चालक समितिले गर्ने गर्दछ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाको कारोबारमा जोखिम जान्ने परिस्थिति उत्पन्न हुन नदिई आफ्नो नीति र रणनीति अनुरूप बैंकिङ तथा वित्तीय कारोबार होसियारपूर्वक सञ्चालन गर्ने पनि सञ्चालक समितिको कार्य रहेको छ। त्यसैगरी बैंक तथा वित्तीय संस्थाले गर्नुपर्ने सम्पूर्ण काम कारबाहीको लागि आवश्यक नीतिगत व्यवस्था काम कारबाहीको नियमित अनुगमन गरी बैंक तथा वित्तीय संस्था व्यवस्थित र विवेकशील तवरबाट सञ्चालन गर्ने भनेको छ। नीतिगत व्यवस्था गर्ने, नियमन गर्ने, अनुगमन गर्ने र बैंक तथा वित्तीय संस्थालाई चाहिँ एउटा विवेकशील ढङ्गबाट सञ्चालन गर्ने काम पनि सञ्चालक समितिले गर्ने गर्दछ। बैंक तथा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने र नीति तर्जुमा गर्ने, कार्यान्वयन गर्ने भनेको छ। एउटा चाहिँ सङ्गठनात्मक संरचना रहेको हुन्छ बैंक तथा वित्तीय संस्थामा। एउटा कर्मचारीको योग्यता क्षमता अनुसार एउटा तह कायम गर्दै गरिएको हुन्छ। त्यो काम चाहिँ सञ्चालक समितिले गर्ने गर्दछ। त्यसैले बैंक तथा वित्तीय संस्थाको वार्षिक प्रतिवेदन सहितको लेखा परीक्षण प्रतिवेदन वार्षिक साधारण सभामा पेश गर्ने भनेको छ। वार्षिक लेखा परीक्षण प्रतिवेदनलाई चाहिँ वार्षिक साधारण सभामा पेश गर्ने काम पनि सञ्चालक समितिले गर्ने गर्दछ। अनि राष्ट्र बैंकले समय समय तोके बमोजिमका अन्य कार्यहरू गर्ने आदि भनेको छ। राष्ट्र बैंकले के काम तोक्छ समय समयमा, यसो गर उसो गर हैन, वित्तीय बजारमा देखिएका जटिलताहरूलाई मध्यनजर गर्दै, पुँजी बजारमा आएको उतार चढावलाई मध्यनजर गर्दै विभिन्न खालका निर्देशिकाहरू जारी गर्ने गर्दछ अनि ती विभिन्न खालका निर्देशनहरू दिने गर्दछ राष्ट्र बैंकले। ती निर्देशिकाको आधारमा अन्य कामहरू पनि गर्नुपर्दछ भनेर भनिएको छ। र निष्कर्षमा सञ्चालक समिति सबैभन्दा बढी अधिकार सम्पन्न निकाय हो। हामी सबैलाई थाहा छ कुनै पनि सङ्गठनमा सञ्चालक समिति सबैभन्दा बढी अधिकार सम्पन्न निकायका रूपमा रहेको हुन्छ। बैंक तथा वित्तीय संस्थाको सम्पूर्ण काम कारबाहीको नीतिगत व्यवस्था सञ्चालक समितिको बहुमतबाट गरिन्छ। सञ्चालक समितिको बहुमतबाट चाहिँ नीतिगत व्यवस्था गर्ने गरिन्छ। सञ्चालक समितिले आफ्नो क्षेत्र अधिकारभित्र रही बैंक तथा वित्तीय संस्था कुशल व्यवस्थापन गर्न सक्नुपर्दछ भनेको छ। आफ्नो क्षेत्र अधिकारभित्र रही बैंक तथा वित्तीय संस्थाको कुशल व्यवस्थापन गर्नु सञ्चालक समितिको महत्त्वपूर्ण काम कर्तव्य हुनेछ पनि भनेर भन्न सकिन्छ साथीहरू। त्यसै गरी खण्ड कमै सोधेको अन्तिम प्रश्न रहेको छ। बैंकिङ कसुर तथा सजाय 2064 का प्रमुख विशेषताहरू है साथीहरू। यहाँ विशेषताहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। विशेषताहरू यहाँ व्यवस्था भएको छ। क्वेसनले हामीलाई विशेषता नै सोधेको छ। उत्तरमा बैंकिङ तथा वित्तीय प्रणालीको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंकिङ तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यूनीकरण गरी वित्तीय प्रणालीप्रति विश्वसनीयता वृद्धि गर्न मिस्टेक भएको छ। बैंकिङ कसुर तथा सजाय 2064 पहिलो संशोधन 2073 लागू गरिएको भनेको छ। यसलाई चाहिँ पहिलोपटक 2073 सालमा संशोधन गरिएको छ। यस ऐनका प्रमुख विशेषताहरू हामीलाई यो चाहिँ अलि भिन्नै खालको ऐनहरूबाट सोध्ने प्रश्नमा चाहिँ गत वर्ष राष्ट्रिय वाणिज्य बैंकले चाहिँ अलि भिन्नै खालको प्रश्न सोधेको थियो। बैंकिङ कसुर तथा सजाय 2064 का प्रमुख विशेषताहरू उल्लेख गर्नुहोस् भनेको थियो। यसर्थ हामीले ऐन पढ्दाखेरि चाहिँ एज होलमा चाहिँ यसको वस्तुस्थितिको बारेमा पनि पढ्नुपर्ने रहेछ भन्ने कुराको चेतना चाहिँ यो क्वेसनले दिएको छ साथीहरू। जसमा यसका विशेषताहरूमा चाहिँ पहिलो नम्बरमा रहेको छ क नम्बरमा बैंक तथा वित्तीय संस्थाको कारोबारमा हुन सक्ने कसुरजन्य कार्यबाट बैंक तथा वित्तीय प्रणालीमा पर्ने असर र जोखिमलाई न्यून गर्न सक्ने भनेको छ। त्यसरी बैंक तथा वित्तीय प्रणालीप्रति विश्वसनीयता वृद्धि गर्ने पनि यो बैंकिङ कसुर तथा सजाय ऐनको विशेषता रहेको छ। बैंकिङ कसुर तथा सजायको व्यवस्था भएको कस्ता कार्यहरूलाई बैंकिङ कसुर भएको मान्ने र कस्ता कार्य गरे बाबत कस्तो खालको सजाय गर्ने भन्ने कुरा पनि यसमा उल्लेख गरेको रहेछ।
जुन परियोजनाको लागि कर्जा सुविधा लिएको हो सोही परियोजनाका लागि नभए अन्यत्र प्रयोग गर्न नहुने व्यवस्था गरेको चाहिँ हामीले बैङ्क तथा वित्तीय संस्थाबाट जुन परियोजनाको लागि कर्जा लगेको त्यो परियोजनभन्दा अन्य परियोजनमा कर्जाको प्रयोग गरियो हो भने पनि एउटा कसुर जान्ने बैङ्किङ कसुर मानिँदो रहेछ। नगर्न पाउने व्यवस्था चाहिँ ऐनले गरेको छ। बैङ्किङ स्रोत साधन र सम्पत्तिको दुरुपयोग गर्न नहुने व्यवस्था पनि यो ऐनले गरेको छ। त्यसरी भागा नआएको ऋणीले सम्पत्ति प्राप्त गर्न वा खाता खोल्न नहुने व्यवस्था पनि यो ऐनले गरेको छ। त्यसरी कागजात वा खाता बही सच्चै कृत्य वा जालसाजी गरी हानि नोक्सानी पुर्याउन नहुने व्यवस्था गरिएको छ। मूल्याङ्कनकर्ताले बढी वा कम गलत मूल्याङ्कन गरी हानि नोक्सानी पुर्याउने कार्य गर्न नहुने भनेको छ। अनियमित आर्थिक तथा वित्तीय कारोबार गराउन नहुने व्यवस्था पनि गरेको छ भनेको छ। अनियमित रूपमा आर्थिक कारोबार गर्न पनि नहुने व्यवस्था यस ऐनमा रहेको छ। त्यसैगरी यस ऐन अन्तर्गत कसुरमा कारबाही चलाउन जाहेर दिने अवधि र हदम्याद सम्बन्धी व्यवस्था पनि गरिएको छ भनेर भनेको छ साथीहरू। यसका अरू विशेषताहरू पनि हुन सक्छन् साथै मैले 10वटा जति विशेषता उल्लेख गरेको छु साथीहरू। अरू विशेषताहरू पनि साथीहरूले खोजेर लेख्न सक्नुहुन्छ। बैङ्किङ कसुर तथा सजाय ऐनमा कस्ता कस्ता खालका व्यवस्थाहरू कस्तो यसको विशेषता के छ भन्ने कुरा हो। यसरी हामीले उत्तर लेख्न सक्छौँ र अन्त्यमा निष्कर्षमा बैङ्क तथा वित्तीय संस्थामा हुने सम्पूर्ण कारोबारलाई सुशासनयुक्त ढङ्गले सञ्चालन गर्ने उद्देश्यले यो ऐन जारी गरिएको हो। यसको परिवर्तनलाई मर्यादाजन गरी संशोधन गर्दै बैङ्किङ कसुर अन्त्य गर्ने यो ऐन कसै ढुङ्गा साबित हुनेछ भनेको छ। अन्त्य भाषासरी अन्त्य हो साथीहरू। यो चाहिँ समयको परिवर्तनलाई मध्यनजर गर्दै ऐन संशोधन गर्ने र बैङ्किङ क्षेत्रमा हुने कसुर जन्य कार्यलाई नियन्त्रण गर्नको लागि बैङ्किङ कसुर तथा सजाय ऐन चाहिँ एउटा कोसेढुङ्गा साबित हुनेछ भन्ने विश्वास पनि हामी लिन सक्छौँ साथीहरू। यसरी मैले आज पहिलो पत्र प्रथम पत्र अन्तर्गतको खण्ड क को भिडियो साथीहरूलाई राखेको छु। म यसै गरी 2076देखि अगाडि सबै वर्षका प्रश्नहरू वाणिज्य ब्याङ्कले आफ्नो लोकसेवा आयोगबाट लिएका परीक्षाहरूको यसै गरी खण्ड मैले एउटा खण्डलाई एउटा भिडियो दोस्रो खण्डलाई दोस्रो भिडियो बनाएर यसरी सबै प्रश्नहरूको सोल्युसन गरेर राख्ने प्रयास गर्नेछु साथीहरू। हाम्रो युट्युब च्यानल ज्ञान सञ्चार नेपाललाई एकपटक सब्सक्राइब गर्नुहोस्, हाम्रा भिडियोजहरूलाई लाइक सेयर गर्नुहोस् र हाम्रा नयाँ भिडियोहरूको पनि प्रतीक्षा गर्नुहोस् भन्न चाहन्छु। हवस् त, नमस्कार।